नमस्कार। अर्थसंसार बहसमा स्वागत छ। म प्रकाश जोशी। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ गुराँस लाइफ इन्सुरेन्सका सिइओ विपिन कुमार लाल। उहाँसँग हामी गुराँस लाइफ इन्सुरेन्सका साथसाथै समग्र बिमा क्षेत्रको बारेमा विस्तृत कुराकानी गर्नेछौँ। सुरुमा उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। थ्याङ्क यू, नमस्कार। आम सर्वसाधारणले बुझ्ने भाषामा बिमा भनेको के हो, जीवन बिमा किन गर्ने? अब हेर्नुहोस्, जीवन बिमा भनेको हामीले चाहिँ सुरक्षाको लागि गर्ने हो। मेन हाम्रो आर्थिक सुरक्षा प्रदान गर्छ जीवन बिमाले। त्यस पछाडि चाहिँ जीवन बिमाले चाहिँ हामीलाई बचत गर्ने बानी पनि बसाल्छ। यसलाई फोर्स सेभिङ पनि भनिन्छ। हामीले चाहिँ आम मानिसले किन गर्नुपर्छ भने त सबभन्दा पहिले त आफ्नो घर परिवारलाई आर्थिक सुरक्षा प्रदान गर्नको लागि जीवन बिमा गर्नुपर्छ। त्यस पछाडि चाहिँ हामीले जुन अर्निङ गरिरहेको हुन्छौँ त्यसबाट बचत गर्नको लागि हामीले त्यतिकै बचत गर्न गाह्रो हुन्छ सामान्य अवस्थामा। त्यस कारणले जीवन बिमा गर्यो भने त्यो फोर्स सेभिङ भइहाल्छ। मान्छे बाध्य हुन्छ त्यसमा प्रिमियम भर्नै पर्यो। एकचोटि दिए पछाडि एकचोटि प्रिमियम भरे पछाडि तपाईँले चाहिँ फेरि पैसा तिरेन भने तपाईँको पैसा खेर जाने भयो। त्यसले फोर्स सेभिङ गर्नलाई प्रेरित गर्छ। त्यस कारणले चाहिँ हरेक व्यक्तिले चाहिँ जीवन बिमा गर्नुपर्छ र हरेक व्यक्तिको जीवन बिमा हुनै पर्छ। यो जीवन बिमाको जो प्रचलन छ हाम्रै छिमेकतिर र विश्वका अन्य देशहरूभन्दा नेपालमा अलि ढिलो सुरु भएर नेपालका जो समग्र जनसङ्ख्या छ, समग्र आम सर्वसाधारण छन्, उनीहरूमा पनि यसको अवधारणा अलि ढिलो आएको भन्ने पनि छ। यो अहिले चाहिँ कतिको जीवन बिमाको बारेमा या बिमाकै बारेमा पनि सबैले बुझेका छन् र कति बुझ्न बाँकी छ, कति बुझाउनु पर्ने आवश्यकता छ? अहिले बिमा समितिको डाटा अनुसार पेनिट्रेसन जुन छ हाम्रो कन्ट्रीमा बिमा सम्बन्धी त्यो चाहिँ लगभग 30% को माथि चाहिँ छ। यो बिमा समितिको डाटाले भनिरहेछन्। अब बुझ्ने नबुझ्ने कुरामा यस्तो छ कि त्यो कतिजनाले बुझिरहेछन् इन्सुरेन्स त्यो चाहिँ भन्न एक्ज्याक्ट त गाह्रो छ। बुझेर त गर्नुभएको होला उहाँहरूले। त्यस पश्चात चाहिँ के छ भने कि 30% को जुन आँकडा छ त्यसमा चाहिँ हेड टु हेड चाहिँ छैन। त्यो चाहिँ हाम्रो धेरै एरिया अहिले पनि कभर गर्न बाँकी नै छ। इन्सुरेन्समा धेरै व्यक्ति यस्ता छन् हाम्रो पपुलेसनमा जनसङ्ख्याको जसले चाहिँ इन्सुरेन्स गर्नुभएको छैन। अहिले धेरै मार्केट चाहिँ ओपन छ यसको लागि। हामीले अहिले इन्सुरेन्स गर्नुपर्छ र इन्सुरेन्स गरेर हाम्रो परिवारलाई, घर फ्यामिलीलाई चाहिँ सुरक्षा प्रदान गर्छ। त्यस कारणले चाहिँ इन्सुरेन्स चाहिँ गर्नुपर्छ। त्यो चाहिँ महत्त्वको कुरा हो मलाई जहाँसम्म लाग्छ। यस्ता किसिमका जो नयाँ नयाँ कुराहरू आउँछन्, खास गरी बिमाको कुरा भइहाल्यो, त्यो ब्याङ्किङकै कुरा भयो या अन्य पोलिसीहरूका कुरा होला, अन्य सेक्टरको कुरा होला, यसमा चाहिँ जो सहरी क्षेत्रका या शिक्षित जो मानिसहरू छन् उनीहरूले चाहिँ बढी गर्ने तर ग्रामीण क्षेत्रकाले कम गर्ने भन्ने पनि सुन्नमा आउँछ। तर कस्तो देखिन्छ भनेपछि सहरी क्षेत्रकै या शिक्षितहरूले पनि धेरैले जीवन बिमा गरेको देखिँदैन। यो चाहिँ किन हुन सकेको छैन? उहाँहरूले बुझी नगरिरहेछन् या बुझाउन सकिएको छैन? बुझाउन सकिएको छैन भन्ने जस्तो त मलाई लाग्दैन। अब हरेक मान्छेको आफ्नो आफ्नो प्रायोरिटी हुन्छन्। पढे लेखेका मान्छेहरू जुन छन् त्यो किन गरिरहेको छैन यसको लागि त एउटा सर्वे नै गर्नु पर्ला जस्तो मलाई लाग्छ। तर जहाँसम्म कुरा छ ग्रामीण क्षेत्रका भने ग्रामीण क्षेत्रमा दुईटा कुरा हुन सक्छन्। एउटा त कुरा के छ भने कि बिमा कम्पनीहरूको पहुँच त्यहाँसम्म नपुगेको हो कि बिमा कम्पनीहरूका अभिकर्ताहरूले उहाँहरूलाई चाहिँ सम्झाउन बुझाउन सकेका छैनन् कि अर्को चाहिँ उहाँहरूको आयको कुरा हुन सक्छ। यो दुईटा कुरा हुन सक्छ ग्रामीण भेगका लागि। इन्सुरेन्स बुझेकाहरू जस्तो ब्याङ्किङ सेक्टरमा काम गर्नेहरू हुनुहुन्छ, तपाईँले आफै भन्नुभयो ब्याङ्किङ सेक्टरमा, इन्सुरेन्स सेक्टरमा, उहाँहरूले जसले बुझ्नु भएको छ त्यसले त पक्कै गरिराख्नु भएको छ। एउटा होइन कि उहाँहरूको त एकभन्दा बढी पोलिसी पनि छन्। तर अब केही छन् यस्ता जसले गर्नु भएको छैन भने त्यसको बारेमा त मेरो खासै चाहिँ त्यसमा कुनै टिप्पणी चाहिँ गर्न चाहिँ म सक्दिनँ। विभिन्न देशहरूमा हामीले देख्ने गर्छौँ शरीरका विभिन्न अङ्गहरूको बिमा गर्ने गरेको, खास गरी कानको बिमा गर्ने गरेको, त्यस्तै हातको, त्यस्तै आँखाको बिमा गर्ने गरेको। त्यसरी पर्टिकुलर अङ्गको बिमा गर्ने परिपाटी नेपालमा चाहिँ कस्तो छ? मेरो जानकारी अनुसार हाल चाहिँ नेपालमा यो प्रचलनमा चाहिँ छैन। तर आउने दिनमा चाहिँ यो हुन सक्छ।
र यो आयो भने पनि लाइफ इन्सुरेन्स भन्दा पनि यो नन लाइफतिरको प्रोडक्ट हुनसक्छ। बिमा क्षेत्रमा खास गरी दुई किसिमका बिमा परिपाटीहरू छन्, एउटा चाहिँ लाइफ इन्सुरेन्स र अर्को चाहिँ नन लाइफ इन्सुरेन्स। नेपालमा यो सिनारियो हेर्दाखेरि नन लाइफ इन्सुरेन्सतिर बिमा गर्ने बढी छन् या लाइफ इन्सुरेन्समा बिमा गर्ने बढी छन्? मेरो विचारमा चाहिँ दुइटै बिमा गर्नुपर्छ मान्छेले, किनभने जत्तिकै हाम्रो जानको जोखिम हुन्छ त्यत्तिकै हामीले आर्जन गरेको धन सम्पत्तिको पनि जोखिम हुन्छ। जस्तो हाम्रो घर हुन्छ, भूकम्पबाट जान सक्छ, हामीले गाडी चलाउँछौँ, गाडीबाट एक्सिडेन्ट भएर क्षति हुनसक्छ। मेरो विचारमा हामीले आफ्नो जानसँगै हामीले आर्जित गरेको प्रोपर्टीको पनि इन्सुरेन्स गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब यता बढी हुनुपर्ने कि उता बढी हुनुपर्ने जस्तो कुरा हुँदैन। मेरो विचारमा तपाईँले दुइटै चिजको चाहिँ इन्सुरेन्स गर्नुपर्छ जस्तो मलाई लाग्छ। धेरै ठाउँबाट कुरा पनि आइरहेछ, विभिन्न यो आर्थिक क्षेत्रसँग सम्बद्ध संस्थाहरूको पुँजी वृद्धि गर्नुपर्छ भन्ने किसिमको कुरा, र यो सँगसँगै अर्को जोडिएको कुरा चाहिँ एक थरीले चाहिँ जो इन्सुरेन्स भए या ब्याङ्कहरूमा पनि त्यो देखिरहेछ अहिले, सङ्ख्या बढी हुँदा कम्पिटिसन बढी हुन्छ र त्यसलाई त्यसरी नै जान दिनुपर्छ भन्ने किसिमको छ। अर्कोतिर चाहिँ होइन, सङ्ख्या घटाउनुपर्छ, पुँजी बढाउनुपर्छ भन्ने छ। अब पुँजी वृद्धि जहाँसम्म छ भने पुँजी वृद्धि त हाम्रो रेगुलेटरले अहिले गरिसकेका छ। बिमा समितिले आउने 79 चैत मसान्तसम्म जीवन बिमा कम्पनीले 5 अरबसम्मको कुरा गरिसकेको छ। जहाँसम्म तपाईँले भन्नुभयो हेल्दी र अनहेल्दीको कुरा, अब हाम्रो पपुलेसन चाहिँ कम छन्, त्यस हिसाबले चाहिँ हामीसँग धेरै लाइफ इन्सुरेन्स कम्पनी आइसकेका छन् भने हेल्दी कम्पिटिसन भयो भने त राम्रै थियो। तर कम्पिटिसन चाहिँ अनहेल्दी भइरहेको कारणले मलाई लाग्छ कि धेरै सङ्ख्या चाहिँ हुनु हुँदैन। यो अनहेल्दी कम्पिटिसन जसरी भइरहेछ, एउटा क्षेत्रमा मात्रै होइन धेरै क्षेत्रमा यस किसिमको कम्पिटिसन भइरहेछ र एउटा त नाफामूलक तरिकाले यी संस्थाहरू खुलेका हुन्छन्, साथसाथै सेवाभाव पनि हुनुपर्छ भन्ने किसिमको धारणा छ। यसरी तछाड मछाड चाहिँ किन भइरहेछ? अब पपुलेसन चाहिँ हाम्रो तपाईँलाई थाहा छँदैछ, इन्सुरेबल पपुलेसन त्यसमा पनि कम छन्। कम्पनी चाहिँ 19वटा लाइफ इन्सुरेन्स छन्। त्यहाँबाट बिजनेस चाहिँ तान्नको लागि सबैलाई चाहिँ बिजनेस त चाहियो। त्यसकारणले केही छन् जसले चाहिँ बिजनेस तान्नको लागि अनहेल्दी कम्पिटिसन चाहिँ गरिराखेको छ। यसमा चाहिँ धेरै कुराहरू छन्, जस्तो तपाईँको बजारमा इन्सेन्टिभदेखि कुराहरू हुन्छन्, पोलिसी सरेन्डर गराएर यो कम्पनीबाट अर्को कम्पनीमा बिजनेस गराउने, यो सब चिजहरू जुन छ नि त्यो चाहिँ कम्पनीको लागि पनि र बिमितको लागि पनि कसैलाई पनि यो हित चाहिँ गर्दैन। त्यस कारणले चाहिँ यस्तो वातावरणभन्दा चाहिँ पढे बस्नुपर्छ जस्तो मलाई लाग्छ। जहाँसम्म हाम्रो कुरा तपाईँले गर्नुहुन्छ भने हामीहरूले चाहिँ यस्ता टाइपका खालका बिजनेसतिर चाहिँ ध्यान दिएका छैनौँ। हाम्रो पर्पस चाहिँ छ इन्सुरेन्स गर्ने, जीवन बिमा गर्ने, जीवन बिमा गरेर समाजलाई चाहिँ सेवा पुर्याउने, यही हाम्रो कम्पनीको चाहिँ ध्येय हो। हामीले चाहिँ यसै मोटिभलाई लिएर चाहिँ अगाडि बढिरहेका छौँ। जो बिमाहरूको रेगुलेट गर्ने संस्था छ बिमा समिति, बिमा समितिले अहिले जसरी आफ्नो काम कारवाही गरिरहेछ उसको भूमिकालाई चाहिँ कसरी हेर्नुहुन्छ? अब बिमा समितिलाई तपाईँले अहिलेको भूमिका त उहाँहरूको धेरै राम्रो भूमिकामा उहाँहरूले काम गर्दै हुनुहुन्छ। धेरै रेगुलेसनहरू ल्याइराख्नु भएको छ, अन्तर्राष्ट्रिय स्तरका कुराहरू उहाँले चाहिँ आफ्नो रेगुलेसनमा चाहिँ ल्याइराख्नु भएको छ। त्यसै कारणले मलाई लाग्छ कि बिमा समितिले धेरै राम्रो काम गरिरहेछ र भविष्यमा पनि अझ राम्रो काम गर्नुहुन्छ जस्तो मलाई लाग्छ। बिमा समितिले आफ्नो अभिभावकत्वको भूमिका चाहिँ धेरै राम्रोसँग निभाइराख्नु भएको छ उहाँहरूले। तपाईँ गुराँस लाइफ इन्सुरेन्सको सिइओ हुनुहुन्छ। गुराँस लाइफ इन्सुरेन्स अहिले जुन अवस्थामा पुगेको छ, आजसम्मको यसको हिस्ट्री, यसले के कसरी आफ्नो लक्ष्यलाई पुरा गरेको छ र जो उत्तरदायित्व छ त्यसलाई कसरी वहन गरेको छ? अब यो कम्पनी चाहिँ 14 साल पुरानो कम्पनी हो। हाम्रो मेन प्रमोटरमा चाहिँ दुग्गर फ्यामिली हुनुहुन्छ, उहाँहरूको दुग्गर बिजनेस ग्रुप हुनुहुन्छ, उहाँहरूको मेन लगानी हो। यसमा सनराइज ब्याङ्कको पनि लगानी छ।
त्यसको पश्चात पनि अलिकति इन्डिभिजुअल व्यक्तिहरू र संस्थाहरूको पनि लगानी चाहिँ छ। जहाँसम्म तपाईँ कुरा गर्नुहुन्छ कि हाम्रो यो अवस्थासम्म आइपुग्नुको कारण सोध्दै हुनुहुन्छ भने गुराँस लाइफले चाहिँ अनहेल्दी कम्पिटिसनमा चाहिँ त्यति कहिले पनि हात हालेको चाहिँ छैन। हाम्रो हेल्दी कम्पिटिसन छ, हामी हेल्दी तरिकाको बिजनेस मात्रै लिइरहेको छौँ र हाम्रो भविष्यमा पनि हामीले राम्रो खालको बिजनेसलाई नै चाहिँ हामीहरूले लिएर अगाडि बढ्ने हाम्रो प्रतिबद्धता छ र हामीले चाहिँ पब्लिकलाई राम्रो सेवा सर्भिस चाहिँ दिन्छौँ। हामीले चाहिँ धेरै ढिलोसम्म चाहिँ लोन रोक्दैनौँ, हाम्रोमा चाहिँ क्लेम चाहिँ टाइममा पेमेन्ट हुन्छ। अहिले पुरै देशभरि नै एक किसिमको आर्थिक तरलताको अभाव देखिएको छ बजारमा। यो जो आर्थिक तरलताको अभाव खास गरी कोरोना सङ्कटपछि देखियो, यसको बिमा क्षेत्रमा चाहिँ कस्तो असर परेको छ? अब यो आर्थिक तरलताको अभाव त चेन इफेक्ट हो। अहिले चाहिँ पुरै देशका अर्थतन्त्रलाई नै असर गरेका छन्। बिमा क्षेत्रमा पनि यो असर चाहिँ गरेको छ। हामीले जुन उठाउन सक्नुपर्ने प्रिमियम थियो त्यति चाहिँ उठाउन सकेका चाहिँ छैन। अब यो तेस्रो त्रैमासको अन्त हुँदासम्म लगभग हामीले 239 करोड चाहिँ प्रिमियम चाहिँ कलेक्सन गरेका छौँ। यसले चाहिँ हामीलाई पनि असर गरेको छ, अरूलाई पनि असर गरेको हुनुपर्छ जस्तो मलाई लाग्छ। अभाव छ तरलताको, त्यस कारणले प्रिमियम मान्छे पेमेन्ट गर्न चाहँदैन, लोनको प्रेसर चाहिँ बढ्या छ, ब्याङ्कले लोन दिन बन्द गरिदिएका छन्। बिमा कम्पनीमा चाहिँ लोन चाहिँ उनीहरूले आफ्नो पोलिसीलाई चाहिँ धितो राखेर लिन आउनुहुन्छ उहाँहरू। यो चाहिँ असर त हामीहरूलाई पनि गरेको छ। यो प्रिमियम कलेक्सनको जो यहाँले अवस्था बताउनु भयो, यसरी कम प्रिमियर कलेक्सन हुँदाखेरि बिमा कम्पनीको र यो क्षेत्रको जो समग्र भविष्य छ त्यसलाई चाहिँ यसले कसरी प्रभावित पार्छ? अनि यो चाहिँ कस्तो छ, यो त टेम्पोररी हो, पर्मानेन्ट। सधैँ चाहिँ देशमा यस्तै आर्थिक तरलता अभाव रहन्छ भन्ने हामी आशा नगरौँ। यो केही दिनको लागि चाहिँ यो भइरहेछ, केही दिन पश्चात चाहिँ यो सामान्य अवस्थामा फर्कनेछ भन्ने हाम्रो विश्वास छ। त्यसकारणले यो असार मसानसम्ममा मेकअप होला कि जस्तो हामी अपेक्षा गरिरहेछौँ। अब हेरौँ अगाडि के हुन्छ। यो आर्थिक सङ्कटको कारणले, आर्थिक तरलताको कारणले जुन प्रभाव छ यसलाई न्यूनीकरण गर्नको लागि सरकारले केही यस्तो गरिदिएदेखि अलि सहज हुन्थ्यो थियो भन्ने किसिमको बिमा कम्पनीहरूलाई लागेको छ? बिमा कम्पनीलाई किन सबैलाई लागेको होला मलाई जहाँसम्म लाग्छ। अब सरकारको एक्सपेन्डिचर चाहिँ अलिकति बढ्यो भने त्यसले पनि तरलतालाई चाहिँ सहयोग गर्ने थियो। अब अहिले हाम्रो टुरिज्म बिजनेस पनि अलिअलि चाहिँ हुन थालेका छन्। 2 सालदेखि थल्ला परिरहेको थियो, त्यहाँबाट पनि हाम्रो देशमा रेभेन्यू अलिकति हुन्थ्यो, त्यो पनि भइरहेको चाहिँ थिएन 2 सालदेखि। यो आजैको इफेक्ट छ भन्ने पनि लाग्दैन के। 2 सालदेखि जुन हाम्रो अर्थतन्त्रमा या विश्वकै अर्थतन्त्रमा जुन यो कोभिडको कारणले भएको थियो त्यसको पनि प्रभाव हुनसक्छ र तत्कालका लागि चाहिँ मलाई लाग्छ सरकारको एक्सपेन्डिचर बन्यो भने मार्केट अलिकति सहज रूपमा जान्छ जस्तो मलाई लाग्छ। धेरैजसो बिमा कम्पनीहरूले आफ्नो जो बोनस को अवस्था छ, बोनसको अवस्थालाई देखाएर बजारबाट प्रिमियम कलेक्सन गर्ने, त्यस्तै गरेर आफ्ना ग्राहकहरू वृद्धि गर्ने कुरा छ। गुराँस लाइफ इन्सुरेन्सले अहिले दिइरहेको बोनस चाहिँ कुन किसिमको छ? सर्वप्रथम त के छ भने कि बोनसले चाहिँ इन्सुरेन्स गर्नुपर्छ जस्तो मलाई लाग्दैन। पहिले त तपाईँले टर्म इन्सुरेन्स भए पनि इन्सुरेन्स गर्नुपर्छ। त्यो धेरै कम पैसामा तपाईँको धेरै हाई रिस्क चाहिँ कभर भइहाल्छ। मतलब तपाईँले कम पैसामा सम एस्योर्ड चाहिँ धेरै हुनसक्छ तपाईँको, त्यो भए पनि गर्नुपर्छ। बोनस चाहिँ जहाँसम्म कुरो छ भने बोनस त सधैँ चाहिँ रहँदैन एक थरी। धेरै कम्पनीहरूको बोनस चाहिँ घटेका छन्, तिनीहरूले धेरै बोनस दिइरहेका थिइन्, त्यही पनि बोनस त घट्यो। बोनस चाहिँ फ्याक्टर छ भन्ने मलाई त लाग्दैन। इन्सुरेन्स चाहिँ गर्नुपर्छ सुरक्षाको लागि, त्यसमा बोनस पनि हेर्ने हो। जहाँसम्म गुराँसको कुरो छ भने हाम्रो बोनसको रेट धेरै हाई पनि छैन र धेरै लो पनि छैन। हाम्रो बोनस बिचमा चाहिँ छन्। हामी 40 रुपियाँदेखि लिएर 81 रुपियाँसम्म अहिले पछिल्लो बिमाङ्की मूल्याङ्कनको हिसाबमा हामीले प्रदान गर्दै आइरहेका छौँ। विभिन्न टर्मका विभिन्न रेट छन्, त्यो हाम्रो वेबसाइटमा तपाईँले हेर्न सक्नुहुन्छ। तर हाम्रो बोनस चाहिँ 40 रुपियाँदेखि लिएर 81 रुपियाँसम्मको चाहिँ अहिले पछिल्लो भ्यालुएसनको रिपोर्टको बेसिसमा हामीले प्रदान गर्दै आइरहेका छौँ। जुन अहिले पछिल्लो समय
सेयर मार्केटमा गिरावट देखिएको छ, यसको बारेमा चाहिँ के भन्नुहुन्छ, यो गिरावटको बारेमा चाहिँ? अब सेयर मार्केटको गिरावट आउनुको कारण पनि एउटा त तरलता नै हो, किनकि मान्छेसँग पैसा छैन, अहिले पर्याप्त मात्रामा एउटा कारण त यही हो। त्यस पछाडि चाहिँ गभर्मेन्टको केही पोलिसीहरू छन् जसले चाहिँ सेयर मार्केटमा लगानी गर्ने लगानीकर्ताहरू चाहिँ त्यताप्रति आकर्षित हुन पाइरहेका छैनन्। गुराँस लाइफ इन्सुरेन्सले अहिले मुख्यतया कस्ता कस्ता किसिमका पोलिसीहरू निष्कासन गरिरहेको छ? गुराँस लाइफ इन्सुरेन्सका पोलिसीहरू के छन्? गुराँस लाइफ चाहिँ पुरानो कम्पनी हो, तपाईँलाई थाहा छँदैछ। हाम्रो कम्पनीमा बजार सुहाउँदो, देशलाई हिमालदेखि तराईसम्म पहाड सबैतिरका जनतालाई सुहाउँदो खालका पोलिसीहरू हाम्रो कम्पनीसँग छ र हामीले यो सबै प्रोडक्टहरू बेचेर पब्लिकलाई प्रदान गरिरहेको छु सेवा। अब हालसालै चाहिँ हामीहरूले चाहिँ 2-4वटा प्रोडक्ट चाहिँ ल्याउने तर्खरमा छौँ। त्यो चाहिँ झन् चाहिँ हाम्रो देशका जनताहरूको लागि चाहिँ बढी उपयोगी हुने अपेक्षाका साथ हामीले बिमा समितिबाट स्वीकृति प्राप्त हुन साथ बजारमा ल्याउने तर्खरमा चाहिँ छौँ। देशको पुनर्संरचना भइसकेपछि र देश सङ्घीयतामा गइसकेपछि विभिन्न क्षेत्रसम्म र स्थानीय तहसम्म नै ब्याङ्किङ पहुँच पुग्नुपर्छ भन्ने किसिमको अवधारणा अनुसार ब्याङ्कहरू पनि त्यही अनुसारले स्थानीय तहसम्म पुगिरहेछन् र इन्सुरेन्सहरूले पनि आफ्नो शाखाहरू विस्तार गरिरहेको अवस्था छ। तपाईहरू चाहिँ अहिले देशको कति ठुलो भूभागमा पुगिसक्नु भएको छ? हाम्रो कम्पनीको चाहिँ तपाईँलाई इतिहास बताउँ भने बिमा समितिले जब यो प्रादेशिक संरचनामा जानुपर्छ इन्सुरेन्स कम्पनी भन्ने ल्याउनु भएको थियो अवधारणा, यो कम्पनी नेपालको पहिलो कम्पनी हो जसले रिजनल कन्सेप्ट लिएर आएका थिए। हाम्रो कम्पनी पहिलो कम्पनी हो जसले रिजनल कन्सेप्ट ल्याएका थिए र हाम्रो चाहिँ अहिले रिजनल कन्सेप्ट पहिलेदेखि थियो। अब प्रादेशिकमा जाने भनिएको छ भने प्रादेशिकमा हामी पनि जान्छौँ सम्भवतः नेक्स्ट फिजिकल इयरदेखि। हाम्रो पहुँच चाहिँ 93 ब्रान्चेस चाहिँ हाम्रो छ अहिले, शाखा उपशाखा गरेर हाम्रो 93वटा चाहिँ शाखा उपशाखाहरू छन् जसले चाहिँ हामी देशका पहाड, हिमाल, तराई चारैतिर चाहिँ हामीहरूले आफ्नो सेवा पुर्याइरहेका छौँ र भविष्यमा पनि हाम्रो अहिले 3टा ब्रान्च चाहिँ खोल्नको लागि हामीले बिमा समितिमा चाहिँ आवेदन दिएका छौँ। त्यहाँबाट एप्रुभल हुन साथ चाहिँ यो 96 हुन्छ र हामी चाहिँ एउटा सोलुखुम्बुमा पनि खोल्ने तर्खरमा छौँ। त्यो भए पछाडि हाम्रो 97 ठाउँमा चाहिँ सेवा पुर्याउने माध्यम हुनेछ हाम्रो शाखा उपशाखाहरू माध्यमबाट। यहीसँग सम्बन्धित अर्को प्रश्न चाहिँ यस्ता किसिमका जो पनि इन जनरलमा मैले भनिरहेको छु बिमा कम्पनीहरू छन्, उनीहरू चाहिँ बढी जसो सहर केन्द्रित हुने, सहरमा मात्रै शाखाहरू खोल्ने, कुनै कुनै त एउटै सहरमा पनि 2-3वटासम्म शाखा खोलेको अवस्था छ। ठुला सहरको कुरा होइन, सानै सहरमा पनि, तर गाउँतिर चाहिँ विशेष कम जाने, यस्तो किसिमको परिपाटी चाहिँ किन छ? कि गाउँबाट बिमा नै कम हुने हिसाबले हो कि या गाउँ र सहरलाई हेर्ने बिमा कम्पनीहरूको दृष्टिकोण नै फरक छ? त्यस्तो त छैन होला। जहाँसम्म हाम्रो कम्पनीको कुरा छ, हामीहरू गाउँतिर पनि गएका छौँ, पहाडका गाउँमा पनि छन् हाम्रा शाखाहरू, तराईका पनि केही गाउँहरूमा चाहिँ हाम्रा शाखाहरू छन्। तर मलाई लाग्दैन कि त्यो दृष्टिकोण फरक छ हेर्ने पब्लिकलाई। पब्लिक त हाम्रै देशका सबै पब्लिक हुन्। मलाई लाग्छ सुरक्षाको कारणले चाहिँ हुनसक्छ, ब्याङ्कको पहुँच पनि हुनुपर्छ त्यहाँनिर, त्यस कारणले चाहिँ नगएको हुनसक्छ जस्तो मलाई लाग्छ। तर त्यो हेर्ने दृष्टिकोणमा चाहिँ फरक चाहिँ भएको हुनसक्छ जस्तो त मलाई लाग्दैन। जो विदेशमा इन्सुरेन्सहरू छन् र तिनीहरू जसरी फस्टाइरहेका छन् त्यो अनुपातमा नेपालमा नभइरहेको भन्ने कुरा आइरहन्छ। यसको कारण चाहिँ के हो? नेपालमा त्यो गतिमा किन फस्टाउन सकेको छैन यो? अब विदेशतिर चाहिँ तपाईँको म्यान्डेटरी हुन्छ, हाम्रोमा म्यान्डेटरी छैन इन्सुरेन्स गर्नुपर्ने। जस्तो घरकै हुन्छ, घरको पनि बनाउने बेलामा नै हुन्छ, हाम्रोमा चाहिँ त्यस्तो बाध्यता छैन। ब्याङ्कबाट लोन लिनुहुन्छ भने ब्याङ्कले भन्छ तपाईँले चाहिँ इन्सुरेन्स गर्नुपर्छ, नत्र तपाईँले यदि व्यक्तिगत तवरमा बनाउनुहुन्छ भने पर्दैन। त्यस्तै व्यक्तिको पनि सेम हो। हाम्रो इच्छा लाग्यो भने हामीले इन्सुरेन्स गर्छौँ, इच्छा लागेन भने गर्दैनौँ। हेल्थ इन्सुरेन्स पनि त्यस्तै छ।
तर तपाईँ जुन विदेशको कुराहरू गर्दै हुन्छ, विदेशहरूमा चाहिँ यो सब चिजहरू म्यान्डेटरी हुन्छन् धेरै कन्ट्रीमा, जहाँ कि तपाईँले गर्नै पर्छ यो चिजहरू। त्यस पछाडि त्यहाँको जनता पनि अलि हामीभन्दा बढी लिट्रेसी छ उतापट्टि, पुरानो छ उनीहरूको परम्परा इन्सुरेन्ससँग सम्बन्धित। त्यस कारणले चाहिँ उनीहरूले गरिरहेको हुन्छ। उनीहरू लगानीको लागि पनि गर्छन्, आफ्नो सेफ्टीको लागि पनि गर्छन्। हाम्रोमा चाहिँ त्यस्तो चाहिँ नभएको कारणले हो। तपाईँ अघि भन्दै हुनुहुन्थ्यो कि सरकारले के गर्नु पर्यो भने, सरकारले चाहिँ इन्सुरेन्सलाई चाहिँ म्यान्डेटरी गरिदियो भने तपाईँ जागिरमा जान बित्तिकै चाहिँ जागिर सुरु गर्न बित्तिकै तपाईँले आफ्नो पोलिसी लिनुपर्छ भन्ने एउटा यस्तो बाध्यात्मक चाहिँ अवस्था आयो भने लिनुपर्छ। जस्तो तपाईँको पहिलेको अवस्था लिनुहोस् भने मोटरसाइकल कारको चाहिँ पनि मान्छे गरिरहेको थिएन। सरकारले एउटा पोलिसी बनायो, बिमा समितिले एउटा पोलिसी लिएर आयो। अनि तपाईँले गाडी किन्न बित्तिकै सोरुमबाट निस्क्नै पाउँदैन, तपाईँको बाइक होस् चाहे कार होस्। त्यस्तै चाहिँ जीवन बिमाको लागि पनि बाध्यात्मक चाहिँ स्थिति यदि सिर्जना भयो भने यो चाहिँ हुनसक्छ। यसले चाहिँ सबैलाई चाहिँ फाइदा पुर्याउँछ। अर्को बिमा कम्पनीहरूमा देखिएको समस्या भनौँ या एक किसिमको अस्थिरता जस्तो भनौँ, कर्मचारी पनि बिमा कम्पनीमा कम टिक्छन् भन्ने किसिमको पनि सुन्नमा आउँछ। यो कुरा चाहिँ के हो? यस्तो छ, अब तपाईँको म्यान पावर चाहिँ ट्रेन्ड म्यान पावरको चाहिँ अभाव छ इन्डस्ट्रीमा। त्यस कारणले के छ भने कि यो कम्पनीबाट त्यो कम्पनी, त्यो कम्पनीबाट त्यो कम्पनी जान्छन्। अब व्यक्तिको चाहिँ त्यो त स्वतन्त्रताको कुरो हो। जहाँ उहाँहरूलाई बढी बेनिफिट पाइन्छ त्यहाँ जाने कुरा भयो। त्यस कारणले चाहिँ यति बढी चाहिँ तपाईँको टर्नओभर देखिन्छ ह्युमन रिसोर्सेसमा। तर मलाई लाग्छ कि सबै कम्पनीले चाहिँ आफ्नो आफ्नो म्यान पावरलाई चाहिँ डेभलप गर्दै गयो भने, हामी फ्रेसरलाई लिएर पनि त्यसलाई चाहिँ ट्रेन गऱ्यौँ भने यो अवस्था चाहिँ अलिकति कम हुन्छ जस्तो मलाई लाग्छ। यो यसरी जो टिकाउ नहुने समस्या छ, यसमा कम्पनीहरूको पनि केही कमी कमजोरी छ कि कम्पनीहरूले पनि सुधार गर्नुपर्ने अवस्था छ कि? कम्पनीहरूको सुधार गर्नुपर्ने त अवस्था यस्तो छ कि कम्पनीहरूले त पैसा दिइरहेछ। तपाईँको पोस्ट बढाएर नै चाहिँ तपाईँले अर्को ठाउँमा जाने हो। तपाईँ जुन पोस्टमा यो कम्पनीमा हुनुहुन्छ त्योभन्दा बढी तपाईँको फेसिलिटी, सेवा, सुविधा, पदोन्नति भयो भने मात्रै तपाईँ जाने हो। सेम पोस्टमा, सेम क्याडरमा, सेम फेसिलिटीमा तपाईँ कम्पनी चेन्ज गर्नुहुन्न। त्यस कारणले यसमा अब कम्पनीले बढाउँदै गयो भने कम्पनीलाई त बिमितहरूलाई पनि हेर्नुपर्ने हुन्छ। बिमितलाई चाहिँ तपाईँले जबसम्म राम्रो प्रतिफल दिनुहुन्न अघि नै तपाईँ बोनसको कुरा गर्दै हुनुहुन्थ्यो, कहाँबाट ल्याउने त? अब त्यो त तपाईँको भइरहेछ इन्डस्ट्रीमा। कुनै समयमा ब्याङ्किङमा पनि यस्तै थियो, बिस्तारै चाहिँ त्यहाँनिर स्टेबलाइज भयो। त्यस्तै हाम्रोमा पनि केही समयको अन्तराल पश्चात चाहिँ यो कम हुनेछ जस्तो मेरो विश्वास छ। धेरै ठाउँबाट कस्तो किसिमको गुनासो सुन्नमा आउँछ भनेपछि बिमा कम्पनीहरूले बिमा गर्नलाई चाहिँ फोर्स गर्छन्, फोर्सफुली बिमा गराउँछन्, तर जतिखेर बिमाको रकम भुक्तान गर्नुपर्ने समय आउँछ त्यतिखेर चाहिँ निकै झन्झटिलो हुन्छ, निकै झमेला झेल्नुपर्छ भन्ने किसिमको धारणा सुन्नमा आउँछ। यसमा यहाँको भनाइ चाहिँ के छ? सर्वप्रथम त तपाईँको बिमा कम्पनीहरूले फोर्सफुली इन्सुरेन्स गराउँछ यो कुराबाट म सहमत चाहिँ छैन। तपाईँ जबसम्म सहमत हुनुहुन्न त्यो प्रोडक्ट किन्नको लागि, तपाईँको खल्तीमा पैसा हुँदैन, तपाईँले इन्सुरेन्स गर्नुहुन्न। त्यस पछाडि कुरा आयो कि झन्झटिलो हुन्छ। झन्झटिलो तपाईँको कस्तो छ भने कि हाम्रो कम्पनीको कुरा गर्ने हो भने हामीहरूले क्लेम चाहिँ सबै डकुमेन्ट प्राप्त भएको 10 देखि 15 दिनभित्रमा सेटल गरिदिने गरेका छौँ। सबै डकुमेन्ट तर आउनुपर्छ। त्यसमा चाहिँ कम्पनीले भन्दा पनि रेगुलेसनमै कुरा छ कि यो डकुमेन्ट्सहरू दिनुपर्छ। त्यो सबै डकुमेन्ट तपाईँले दिनुहुन्छ भने मलाई लाग्दैन कि 10 देखि 15 दिनभन्दा बढी क्लेम सेटलमेन्टमा टाइम लाग्छ। अरू कम्पनीको मलाई अवस्था थाहा छैन। हाम्रो कम्पनीले चाहिँ टाइममा पेमेन्ट गरिरहेछ त्यति मलाई थाहा छ। र मलाई जहाँसम्म लाग्छ अरू कम्पनीहरूमा पनि कागजात यदि सम्पूर्ण पुग्यो भने त्यहाँ पनि चाहिँ तपाईँको क्लेम सेटलमेन्टमा ढिलो हुँदैन। अब पब्लिकमा यो किन हुन्छ भने पब्लिकले चाहिँ डकुमेन्ट पुरा दिएको हुँदैन। तर उसलाई के लाग्छ भने कि मलाई चाहिँ पुरा डकुमेन्ट नदिइकन नै मलाई चाहिँ ह्यासल भइरहेछ जस्तो फिल गर्छ उसले के। तर त्यस्तो चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। तपाईँले ऐनमा हेर्नुहोस्, ऐनमा व्यवस्था गरिएको छ बिमा ऐनमा कि के कागजात चाहिन्छ, सबै कागजात दिनुहुन्छ भने टाइम चाहिँ लाग्दैन। यहाँले चाहिँ गुराँस लाइफ इन्सुरेन्सको 6 महिनादेखि नेतृत्व गरिराख्नु भएको छ।
यो 6 महिनाको अवधि यहाँको अनुभव कस्तो किसिमको रह्यो? गुराँस लाइफ इन्सुरेन्सले के गर्यो? अहिले कसरी अगाडि बढिराख्नु भएको छ र भविष्यमा कस्तो योजनाका साथ अगाडि बढ्ने सोचाइमा हुनुहुन्छ? हामीहरू क्वालिटीमा चाहिँ ध्यान दिइरहेछौँ बिजनेसको। अब हेर्दाखेरि चाहिँ हाम्रो अलिकति गति चाहिँ न्यून देखिन्छ, तर हामी चाहिँ हाम्रो हिसाबले नै हिँडिरहेछौँ। हामी चाहिँ मार्केटमा क्वान्टिटीको जुन दौड चलिरहेछ त्यो दौडमा हामी चाहिँ सामेल छैनौँ। हाम्रो धारणा के छ भने कि हामी पुरानो कम्पनी छौँ र लङ टर्मको लागि चाहिँ इन्सुरेन्स गरिन्छ, त्यस कारणले त्यो सरेन्डर हुने खालका पोलिसीतिर क्वालिटीको हामीले पुरा ध्यान दिइरहेछौँ। त्यस कारणले चाहिँ हाम्रो ग्रोथ चाहिँ अलिकति तपाईँले हेर्दाखेरि कम देखिन्छ, तर हामी चाहिँ लङ रनमा चाहिँ कम्पनीलाई फाइदा हुने हिसाबको पोलिसीलाई नै हामी ध्यान दिइरहेछौँ। जो सर्ट टर्ममा गएर सरेन्डर हुने खालका पोलिसीहरू छन् त्यस्ता बिजनेसलाई हामीहरूले चाहिँ त्यति ध्यान दिएको छैनौँ। त्यो हामीहरूले सकेसम्म एभोइड गरेका छौँ। हाम्रो नोटिसमा आएसम्म हामीले लिएका चाहिँ छैनौँ त्यस्ता बिजनेसहरू। अब जहाँसम्म कुरा छ कि हामीले चाहिँ के गर्दैछौँ अनि हामी अघि पनि डिस्कस गऱ्यौँ, हामीसँग भएका प्रोडक्टहरू चाहिँ उत्तम प्रोडक्टहरू मध्येका छन् र भविष्यमा जुन हामी प्रोडक्ट ल्याउँदैछौँ त्यो पनि धेरै राम्रा खालका उत्तम खालका प्रोडक्टहरू ल्याउँदैछौँ। त्यसले अझ चाहिँ हाम्रो व्यापारलाई चाहिँ वृद्धि गर्नलाई हामीलाई मद्दत पुर्याउने चाहिँ छ। बजारमा अहिले धेरै कम्पनीहरू छन्, प्रतिस्पर्धा पनि ठुलो छ। यस्तो अवस्थामा ग्राहकहरूलाई पनि एउटा दोधारी मनस्थिति हुन्छ, यो कम्पनीमा गर्ने कि ऊ कम्पनीमा गर्ने। तपाईँ चाहिँ गुराँस लाइफ इन्सुरेन्समा ग्राहकहरूले बिमा गर्नको लागि ग्राहकहरूलाई कसरी आह्वान गर्नुहुन्छ? के गुराँस लाइफ इन्सुरेन्समा उहाँहरूलाई बढी फाइदा हुन्छ जो कि उहाँहरूले गुराँस लाइफ इन्सुरेन्समा बिमा गरून्? यस्तो छ कि हामीहरूले चाहिँ अघि नै भने हामी सेवा भावले चाहिँ काम गर्छौँ। हाम्रो आफ्टर सेल्स सर्भिस जुन पोलिसीसँग रिलेटेड लोनहरूका कुरा छन्, क्लेम सेटलमेन्टका कुरा छन्, हामी त्यसलाई चाहिँ एकदम तदारुकताका साथ चाहिँ गरिरहेछौँ। त्यस पश्चात चाहिँ हामीसँग सबै खाले सुहाउँदो प्रोडक्टहरू छन्। त्यस कारणले हामीहरूसँग चाहिँ उहाँहरूले बिमा गर्नुपर्छ। अरू कम्पनी जस्तो हाम्रोमा चाहिँ धेरै ढिलो हुने गरी चाहिँ लोन र क्लेम सेटलमेन्टमा चाहिँ हुँदैन। हामीले हेर्ने चाहिँ त्यो हो कि कुन कम्पनीले बढी चाहिँ टाइममा चाहिँ लोन सेटलमेन्ट हुन्छ दिन्छ, टाइममा चाहिँ क्लेम सेटलमेन्ट हुन्छ, म्याच्युरिटीको पैसा टाइममा पाइन्छ, त्यस्ता कम्पनी चाहिँ चुज गर्नुपर्छ र यसमा चाहिँ हामीहरूले चाहिँ टाइममै चाहिँ पेमेन्ट गरिरहेका छौँ। त्यस कारणले चाहिँ उहाँहरूले गुराँसलाई रोज्नुपर्छ जस्तो मलाई लाग्छ। सरकारले एक किसिमले त बिमा क्षेत्रलाई अगाडि बढाइरहेको अवस्था छ, बिमा समितिले रेगुलेट गरिरहेछ र ठिकै काम गरिरहेछ भनेर यहाँले अघि बताउनु भयो। यो क्षेत्रलाई द्रुत गतिमा अगाडि बढाउनलाई सरकारले थप के गर्नुपर्छ? अब सरकारले थप गर्दाखेरि सबभन्दा पहिले त प्रिमियम छुट जुन 25,000 छ त्यसलाई कमसेकम 5 लाख भयो भने धेरै राम्रो। त्यति नभए कमसेकम 1 लाख भए पनि त्यसलाई चाहिँ 25,000बाट 1 लाखसम्म पुर्याउँदा पनि हुन्थ्यो। अर्को कुरा इन्सुरेन्स कम्पनीहरूको चाहिँ लङ टर्म चाहिँ लायबिलिटिज हुन्छ। त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ जुन इन्टरनल चाहिँ जुन डेब्ट उठाउनुहुन्छ त्यसमा चाहिँ इन्सुरेन्स कम्पनीको लागि छुट्टै लङ टर्मको अलि राम्रो कुपन रेटमा ल्याउनु भयो डिभेन्चर बन्डहरू भने त्यसले पनि सहयोग पुर्याउँछ। अनि बाध्यात्मक टाइपको जुन छ गर्नुपर्ने इन्सुरेन्स जीवन बिमा त्यस्ता पोलिसीहरू ल्याउनु भयो भने त्यसले चाहिँ इन्सुरेन्स कम्पनीहरूलाई अगाडि बढ्न मद्दत पुर्याउँछ। बिमा क्षेत्रमा धेरै मान्छेहरू आउन पनि चाहन्छन् एज अ प्रोफेसनल। यसको लागि चाहिँ कम्पनीहरूभित्र आउने प्रावधान के कस्तो किसिमको छ? कसरी मान्छेहरू बिमा कम्पनीसँग जोडिन सक्छन्? एउटा त तपाईँ अभिकर्ताको रूपमा काम गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ बिमा समितिले र कम्पनीहरूले आफैले पनि ट्रेनिङ दिन्छन् र त्यस पछाडि चाहिँ बिमा समितिले तपाईँलाई लाइसेन्स दिन्छ अनि त्यहाँबाट तपाईँले चाहिँ अभिकर्ताको रूपमा चाहिँ जोड्न सक्नुहुन्छ। अभिकर्ताको रूपमा जोड्दाखेरि तपाईँले फाइदा के हुन्छ भने तपाईँ चाहिँ मन लागेको बेलामा काम गर्ने, मन लागेको बेलामा अरू व्यवसाय गर्ने अनि आफूले चाहिएको जति चाहिँ तपाईँले धन आर्जन गर्न सक्नुहुन्छ इन्सुरेन्सको एजेन्ट भएर।
त्यस पछाडि चाहिँ तपाईँ कर्मचारीको रूपमा चाहिँ तपाईँले जोड्न सक्नुहुन्छ। कर्मचारीको लागि कम्पनीहरूले चाहिँ आफ्नो विज्ञापन गर्छन् कि मलाई यो पोस्टको कर्मचारी चाहियो, त्यो क्वालिफिकेसनको हिसाबमा तपाईँले एप्लाई गरेर जोइन गर्न सक्नुहुन्छ त्यहाँ। अन्तमा सर, अहिले देशमा आर्थिक सङ्कटै त नभनौँ तर समस्याग्रस्त अर्थतन्त्रको अवस्था छ। यहाँहरू वित्त क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ। अहिलेको स्थितिमा सरकारले के गर्यो, कसरी अगाडि बढ्यो भनेदेखि यो अवस्थालाई सुधार्न सकिन्छ? सरकारलाई चाहिँ के सुझाव दिनुहुन्छ? सरकारलाई सुझाव दिँदाखेरि मैले मेरो विचारमा त पहिले जुन एक्सपेन्डिचर छ सरकारको त्यो बढायो भने तरलताको अभाव चाहिँ अलिक कम हुन्छ। हाम्रो चाहिँ आयातमुखी अर्थतन्त्र भएको कारणले पनि समस्या भइरहेछन्। त्यस कारणले हामीले हाम्रै चाहिँ देशमा चाहिँ प्रोडक्सन बढाउनुपर्छ जस्तो मलाई लाग्छ। यसका लागि चाहिँ नीति नियम बनाउनु पर्नेछ। अनि हामीले चाहिँ जुन हाम्रो म्यानुफ्याक्चरिङ सेक्टर छ उहाँहरूले पनि अन्तर्राष्ट्रिय स्तरको क्वालिटी चाहिँ उत्पादन गरेर यहाँ पनि खपत गर्ने हाम्रो देशमा, अनि त्यसलाई चाहिँ हामी यहाँबाट निर्यात पनि गऱ्यौँ भने हाम्रो अर्थतन्त्र केही समय पश्चात चाहिँ सुध्रिन सक्छ जस्तो मलाई लाग्छ। समय र संवादको लागि धन्यवाद सर। थ्याङ्क यू, नमस्कार।